नमस्कार साथीहरू, तपाईलाई स्वागत छ। आज मिति 2080 साल असार महिनाको 6 गते बुधबार। सदाको जस्तै आज पनि गोरखापत्रमा प्रकाशित भएको वस्तुगत प्रश्नोत्तर लिएर तपाईहरु माझमा उपस्थित भएको छु। लागौ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 रहेको छ, युरोपेली च्याम्पियन्स लिग 2023 को उपाधि जित्ने फुटबल क्लब कुन हो? म्यानचेस्टर सिटी। इङ्ग्लिस प्रिमियर लिग क्लब म्यानचेस्टर सिटीले पहिलो पटक च्याम्पियन लिग उपाधि जितेको। यसअघि म्यानचेस्टर सिटीले प्रिमियर लिग र एफए कप पनि हात पारेको। म्यानचेस्टर सिटीले एकै सत्रमा 3 उपाधि जितेर म्यानचेस्टर युनाइटेडले बनाएको इतिहासको बराबरी गरेको। म्यानचेस्टर युनाइटेडले सन् 1989 मा सो दुर्लभ उपाधि हासिल गरेको थियो। इटालियन सिटी ए क्लब इन्टर मिलानलाई 1-0 गोल अन्तरले पराजित गर्दै सिटीले क्लबको इतिहासमा पहिलो पटक यो उपाधि जित्न सफल भएको हो। प्रश्न नम्बर 2 रहेको छ, विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ? जुन 7 गते। सन् 2023 को नारा खाद्य पदार्थमा मापदण्ड जीवन रक्षाको आधार स्तम्भ रहेको थियो। त्यस्तै गरी प्रश्न नम्बर 3 रहेको छ, नेपाल सरकारको मुख्य सचिवमा नियुक्त हुने व्यक्तित्व को हुनुहुन्छ? डाक्टर बैकुण्ठ अर्याल। 2080 जेठ 32 को मन्त्री परिषद बैठकले उहाँलाई सो पदमा नियुक्त गरेको थियो। यसअघि मुख्य सचिव शङ्करदास बैरागीलाई राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा नियुक्त गरिएको। बैरागीको आगामी असोज 14 गते सोबाट अवकाश हुँदै हुनुहुन्थ्यो। 2046 माघमा नायब सुब्बा पदबाट निजामती सेवा सुरु गर्नुभएका अर्याल अधिकृत उपसचिव सहसचिव हुँदै 2075 असार 3 गते सचिव पदमा बढुवा हुनुभएको थियो। डाक्टर अर्यालको सचिव भएको 5 वर्षे कार्यकाल 2080 असार 2 गते सकिन लागेको थियो। उहाँले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सचिवको जिम्मेवारी सम्हालिसक्नु भएको थियो। उहाँ 2082 साल कार्तिकसम्म मुख्य सचिव पदमा बहाल रहने। प्रश्न नम्बर 4 रहेको छ, बागमती प्रदेश सरकारद्वारा 2080 जेठ 32 मा सार्वजनिक बागमती प्रदेश आर्थिक सर्वेक्षण 2079-80 अनुसार राष्ट्रिय कुल ग्रास्त उत्पादनमा बागमती प्रदेशको हिस्सा कति रहेको छ? 36.80%। प्रदेशको कुल ग्रास्त उत्पादन वृद्धि 1.8% रहने। राष्ट्रिय कुल ग्रास्त उत्पादनमा बागमतीको हिस्सा 36.80% हुने अनुमान गरिएको छ। राष्ट्रिय कृषि उत्पादनमा बागमतीको योगदान 17% रहेको छ। प्रश्न नम्बर 5, लोक सेवा आयोगको स्थापना कहिले भएको हो? 2008 असार 1 गते। नेपाल पब्लिक सर्भिस कमिसन नामक 2008 साल असार 1 गते लोक सेवा आयोगको विधिवत रूपमा स्थापना भएको हो। एक विशिष्टकृत संवैधानिक निकाय जसको संगठन, काम, कर्तव्य र अधिकारका सम्बन्धमा नेपालको संविधानको भाग 23 अन्तर्गत धारा 242 र 43 मा व्यवस्था गरिएको छ। लोक सेवा आयोगमा अध्यक्ष र अन्य 4 जना सदस्य गरी 5 जना पदाधिकारी रहने। अध्यक्ष र सदस्यको पदावधि नियुक्ति भएको मितिले 6 वर्षको हुने, पूर्ण नियुक्ति हुन नसक्ने, तर सदस्यलाई अध्यक्षको पदमा नियुक्त गर्न भने सकिने। पहिलो विज्ञापन प्रकाशन 2008 भदौ 18 गते भएको थियो। अप्टिकल मार्कर रिडर OMR प्रविधिबाट वस्तुगत बहुउत्तर उत्तर पुस्तिका परीक्षण सुरु 2069 भदौ 7 बाट। अनलाइन प्रणालीबाट दरखास्त सञ्चालन सुरु 2071 चैत्र 23 बाट। त्यस्तै गरी प्रश्न नम्बर 6 रहेको छ, ताप्लेजुङ जिल्लाको फताङलुङ गाउँपालिका पूर्ण खोप सुनिश्चित पालिका कहिले घोषणा भएको हो? 2080 जेठ 27 गते। खोप कार्यक्रम अन्तर्गत आधारभूत सूचकले पूर्णता पाएसँगै गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता पालिका घोषणा गरिएको। यस्तै बाँकेका 4 वटा कोहलपुर नगरपालिका, खजुरा गाउँपालिका, डुडुवा गाउँपालिका र जानकी गाउँपालिका पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषित भएका
प्रश्न नम्बर 7 इटलीका पूर्व प्रधानमन्त्री सिल्भियो बर्लुस्कोनीको निधन कहिले भएको हो? सन् 2023 जुन 12 मा उनी 4 पटकसम्म इटालीको प्रधानमन्त्री बनेका। प्रश्न नम्बर 8 रहेको छ पुरुष टेनिस इतिहासमा सर्वाधिक 23 पटक ग्रान्ड स्लाम विजेता बनी रेकर्ड कायम गर्न सफल खेलाडी को हुनुहुन्छ? नोभाक जोकोभिक। जोकोभिकले राफेल नाडालको 22 ग्रान्ड स्लामलाई पछि पार्दै 23औं पटक सो उपाधि जितेका। यस सफलतासँगै पुरुष टेनिस विधामा जोकोभिकलाई सर्वकालीन महान खेलाडीको रूपमा हेरिएको। प्रश्न नम्बर 9 उपप्रधानमन्त्रीले को समक्ष शपथ लिनुपर्ने प्रावधान रहेको छ? राष्ट्रपति समक्ष। प्रश्न नम्बर 10 U20 विश्वकप 2023 को विजेता कुन राष्ट्रको हो? उरुग्वे। U20 विश्वकप 2023 को विजेता राष्ट्र कुन हो? उरुग्वे। उरुग्वे इटलीको U20 फुटबल टोलीमाथि 1-0 को कठिन जित निकाली विश्व च्याम्पियन बनेको। खेल आयोजना अर्जेन्टिनामा सन् 2023 मे 20 देखि जुन 11 सम्म 6 महादेशका 24 राष्ट्रको सहभागिता रहेको। सहभागी राष्ट्रलाई 6 समूहमा विभाजन गरेको थियो। प्रश्न नम्बर 11 नेपाल एयरलाइन्सको जहाजद्वारा मलेसिया भैरहवा काठमाडौँ व्यावसायिक उडान कहिले भएको हो? 2080 जेठ 30 सन् 2023 जुन 13। प्रश्न नम्बर 12 राजधानी काठमाडौँमा पहिलो राष्ट्रिय कफी सम्मेलन आयोजना कहिले गरियो? 2080 असार 2 देखि 5 सम्म। नेपाल कफी व्यवसायी महासङ्घको आयोजनामा नेपाली कफीको आन्तरिक एवं बाह्य बजार प्रबन्धनका लागि राष्ट्रिय कफी सम्मेलन तथा प्रदर्शनी आयोजना भएको। प्रश्न नम्बर 13 महिला उद्यमी हरित औद्योगिक ग्राम कहाँ निर्माण गरिने भएको छ? 5 खाल काभ्रेमा। 50 रोपनी जग्गामा निर्माण हुन लागेको सो औद्योगिक ग्रामको निर्माण लागत 96 करोड रुपियाँ हुने अनुमान गरिएको छ। सरकारले आर्थिक वर्ष 80-81 को बजेट मार्फत पार्क निर्माणका लागि 41 करोड रुपियाँ विनियोजन गरेको। लघु साना र मझौला महिला उद्यमीका 50 वटा उद्योग ग्रामभित्र रहने बनाइएको। स्थानीय उत्पादनलाई प्रशोधन प्याकेजिङ र ब्रान्डिङ गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने गरी ग्राम निर्माण गर्न लागि। प्रश्न नम्बर 14 आफ्नो नीति तथा कार्यक्रममा एक घर एक बाँदर पाल्ने कार्यक्रम ल्याउने स्थानीय तह कुन हो? कालिन्चोक गाउँपालिका दोलखा। प्रश्न नम्बर 15 हिती प्रणाली कृतिका लेखक पद्मसुन्दर जोशी हुन् भने पानी घट्ट नामक कृतिका लेखक को हुन्? सुरेश प्राञ्जली। प्रश्न नम्बर 16 परराष्ट्र मन्त्रालयद्वारा पहिलो पटक परराष्ट्र सेवा दिवस कहिले मनाइएको हो? 2078 जेठ 10 गते। प्रश्न नम्बर 17 संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई सार्वजनिक सेवा दिवसका रूपमा मनाइन्छ? जुन 23। प्रश्न नम्बर 18 ब्रह्माण्डको पहिलो रङ्गीन तस्बिर कहिले सार्वजनिक गरिएको हो? 2022 जुलाई 11 मा। नासाका वैज्ञानिकहरूले जेम्स वेब स्पेन टेलिस्कोपबाट सो तस्बिर खिचेका। नक्सामा ब्रह्माण्डमा रहेका ग्रहहरूबाट निस्किएका प्रकाश पनि तस्बिरमा देख्न सकिने। प्रश्न नम्बर 19 राष्ट्रिय जनगणना 2078 अनुसार बौद्ध धर्मावलम्बीको हिस्सा कति रहेको छ? 8.21%। धर्म अनुसार जनसङ्ख्या प्रमुख 10 वटा रहेका छन्। यहाँ टेबलमा देखाइएको छ। धर्म हिन्दू धर्म जसमा 81.19% रहेको छ। त्यस्तै गरी बौद्ध 8.21%, इस्लाम 5.09%, किराँत 3.17%, क्रिस्चियन 1.76%, प्राकृतिक 1.35%, बोन 0.23%, जैन 0.01%, बाहाइन 0.00%, त्यस्तै गरी सिख 0.01% रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 20 रहेको छ 2080 मा प्रदान गरिने युग कवि सिद्धिचरण पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? डाक्टर जयराज आचार्य। पुरस्कार राशि 1 लाख रुपियाँ। डाक्टर आचार्यलाई भाषा साहित्य र कूटनीतिको क्षेत्रमा योगदान पुर्याए बापत सो पुरस्कार प्रदान गरिएको। प्रश्न नम्बर 21 आर्थिक सर्वेक्षण 2079-80 अनुसार
2079 फागुनसम्म विद्युतको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 95%। हालसम्म जडित विद्युत क्षमता 2079 असारको तुलनामा 21.7% बढेर 2666 मेगावाट पुगेको छ। प्रश्न नम्बर 22, आर्थिक सर्वेक्षण 2079-80 अनुसार नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 15.1%। यस्तै बहुआयामिक गरिबीको रेखामुनि 17.4% जनसङ्ख्या रहेको, बहुआयामिक गरिबी ग्रामीण क्षेत्रमा 28% र सहरी क्षेत्रमा 12.3% रहेको, प्रदेशगत रूपमा सबैभन्दा बढी कर्णालीमा 39.4% जनसङ्ख्या बहुआयामिक गरिबीमा छन् भने सबैभन्दा कम बागमतीमा मात्र 7% जनसङ्ख्या बहुआयामिक गरिबीमा रहेको। प्रश्न नम्बर 23, आर्थिक सर्वेक्षण 2079-80 अनुसार 2079 फागुन मसान्तरसम्म देशभर कालोपत्रे सडकको लम्बाइ कति पुगेको छ? 17,480 किलोमिटर। 2078-79 सम्म कालोपत्रे सडकको लम्बाइ 17,232 किलोमिटर रहेको थियो। प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी। यतिन्जेल सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सब्स्क्राइब अनि साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला।